हार्दिक श्रद्धाञ्जली लेखिएको श्रीमानको तस्बिर बोकेर यी चेलीले सुनाएको आफ्नो भित्री कथाले सबैलाई रुवाउँछ जस्तो लाग्छ। हजुर, मलाई जीवितै हुनुहुन्छ, कोही ठाउँबाट न कोही ठाउँबाट आएर बोलाउनुहुन्छ होला जस्तो लाग्छ। चितामा आगो लगाएर फर्के भन्नुभयो। हजुर, आफैले चितामा त्यस्तो बनाएर आगो मान्छे पनि अझै पनि आउनुहुन्छ जस्तो लाग्छ कि। अलिक उहाँहरूको साथीहरू आउनुहुन्छ नि, उहाँहरू पनि आउनुहुन्छ होला जस्तो लाग्छ कि मलाई। त्यो आशा मरेको छैन, अझै श्रीमान फर्किने ए बाटो फर्किन्छ कि भन्ने चिहाइरहन्छ तपाईँको आँखाले। हजुर, हरेक आउने ठाउँबाट अब घर आउँदाखेरि यो बाटो आउँछ कि ऊ बाटो आउँछ कि जस्तो लाग्छ। अब उता अब इन्डियातिर हरेक उहाँको साथीहरू आउनुहुन्छ नि, त्यो टाइममा पनि अब आउनुहुन्छ होला जस्तो लाग्छ कि मलाई। दर्शकबिन नमस्कार, प्रदेश न्युजमा स्वागत छ, म श्री चौधरी। दर्शकबिन, अहिले चाहिँ हामी कर्णाली प्रदेशको सल्यान जिल्लाको यो सल्ली बजार नजिकै रहेको एउटा पहाडको उचाइमा रहेको खैरागाड भन्ने स्थानमा आएका छौँ। आज हाम्रो फ्रेममा देखिए कि एकजना सल्यानकी चेली हेर्दा भर्खर विवाह गर्ने उमेर पुगेको जस्तो देखिने सल्यानकी चेली विधुवा बनेकी छिन्। उनको सिन्दुर पुछिएको छ, उनी बेरङ्गिन भएकी छिन्। उनको जीवन अहिले मर्यतुल्य जीवन बितिरहेको छ, श्रीमानको सम्झना र यादमा बितिरहेको छ। कलिलै उमेरमा विवाह भयो, एक सन्तान पैदा भयो, तर शारीरिक रूपमा अस्वस्थ अपाङ्ग सन्तान पैदा भयो। त्यो सन्तानको उपचारका लागि छिमेकी देश भारत लैजानुभयो, तर उपचार गर्न लगेको बखत नै श्रीमानलाई ट्रकले ठक्कर दिएर मारिदियो। श्रीमानको शव घरसम्म ल्याउन सक्ने अवस्था थिएन। आर्थिक रूपमा निकै नै कमजोर यो परिवारले श्रीमानको शव घरसम्म ल्याउन नसक्दा श्रीमती आफैले नै दाह संस्कार गरेर घर फर्किन्। तर आफैले श्रीमानको चितामा दागबत्ती दिएर फर्केकी श्रीमती श्रीमान फर्किने बाटो अझै चियाइरहन्छन्। तिज, दसैँ, तिहार लगायतका विभिन्न रङ्गीन पर्वहरू आउँछन्। साथी सङ्गीहरू छमछम नाच्दै गरेको त्यो दृश्यले झनै रुहाउँछ, झनै मन दुखाउँछ अस्मिता बुढाथोकीको। अब सबै आफूसँगको साथीहरूले आफ्नो बालबच्चा हिँडेको हुन्छ, अब बुढा साथमा हिँडालेको हुन्छ नि। कस्तो सधैँ जसो तपाईँ सुत्ने कोठामै झुन्ड्याउनु हुन्छ? पहिले नै हामी यही कोठामा सुतेको, अनि त्यही भएर नै यही राख्छु। कहिलेकाहीँ यस्तो फोटो देख्दा झन् याद आउँछ भनेर यसरी तोप्नु अथवा चाहिँ यसलाई अन्तै राख्नुहुन्न? मलाई त्यस्तो केही लाग्दैन, उतापट्टि बाबा आमाले किन राख्नुहुन्न, मैले पहिले नै बनाउनु त्यहीँ राखेको, यही राख्ने नै मन लाग्छ मलाई। कति वर्ष जति प्रेममा रहनुभयो? हामी धेरै वर्ष रहेनौँ, त्यही एक वर्ष जति होला, धेरै रहेन। बिहे गरौँ भनेर उहाँले नै प्रस्ताव राख्नुभयो सुरुमा? हजुर। अब एक मात्र चाहना अस्मिताको के छ भने हुर्किँदै गरेको यो सन्तानलाई स्वस्थ बनाउने, उपचार गरेर र यही छोरोको सहारामा बाँच्ने भन्ने उहाँको चाहना छ। तर आर्थिक रूपमा निकै नै कमजोर अवस्था छ, उहाँको छोरोको उपचारका लागि धेरै आर्थिक रकम लाग्ने पनि डक्टरको सल्लाह रहेको छ। विभिन्न ठाउँका विभिन्न हस्पिटलहरूमा चेक जाँच गर्दै जाँदा चाहिँ नसा चापिएको छ भन्ने सल्लाह दिनुभयो डक्टरले। अब यसको उपचारका लागि हार गुहार गरिराख्नु भएको छ। हामीलाई हेरिराख्नु हुने हाम्रा तमाम दर्शक भगवान्हरूलाई हामी पनि यही अपिल गर्छौँ कि उहाँको छोरोलाई बचाउनका लागि, स्वस्थ बनाउनका लागि यहाँहरूको गक्ष अनुसार, यहाँहरूको क्षमता अनुसार यहाँको कमाइको केही अंश मात्र उहाँको छोराको उपचारका लागि छुट्याइदिनु हुन्छ भन्ने पूर्ण आश लिएका छौँ। स्क्रिनमा ब्याङ्क डिटेल राखेका छौँ र उहाँको फोन नम्बर राखेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ त्यो जानकारी गराउनुहोला र सहयोग गर्ने इच्छा राख्नुभयो भने उक्त नम्बरमा सम्पर्क गर्नुहोला। उहाँहरूले त्यो विधुवा भन्नुहुन्छ नि, त्यो टाइममा किन बाँचे होला, म किन मर्नु ठिक छ जस्तो लाग्छ? अघि भन्नुभयो नि मर्ने प्रयास पनि गरेँ भन्नुभयो। हजुर,
मैले चाहिँ के कुराले गर्दा तपाईलाई त्यो मृत्यु सम्मको मार्ग अपनाउने त्यस्तो बाध्यता सिर्जना गर्यो? मेरो चाहिँ मैले भन्न त नहुने हो, तर पनि मेरो आमा यहीँ बस्नु भएको थियो, मेरो श्रीमान बितेको 13 दिन मात्रै भएको थियो क्या। मेरो कान्छे देवरले भन्नुभयो मलाई सल्ली जाने के पैसा माग्नु भएको थियो, अनि एउटा छोरो त मरेर आनन्द भएको तापनि मरिजा भन्नुभयो। त्यही शब्दले नै मलाई अब श्रीमानलाई अब जीवित छँदा त राम्रो थिएन, मर्यो बेला पनि यस्तो गर्ने, म पनि मर्छु भनेर गएको हो, तर सकिनँ, बाबुको लागि आएँ वापिस। फेरि आफ्नै परिवारको सदस्यले त्यस्तो आफ्नै आमाले भन्नुभएको क्या, एउटा 13 दिन मात्र भएको थियो क्या। त्यस्तो हुन्छ, श्रीमानको तस्बिर पनि आफै खिचे भन्नुभयो है? हजुर, मैले नै खिचेको। हजुर, मैले खिचेको। हजुर, हामी उता गुजरात गर्दाखेरि खिचेको हो, अनि त्यही फेरि यहाँ ल्याएर यस्तो बनाएको। हुन्छ, आफूलाई सम्हाल्नुहोला, बाँकी जिन्दगी धेरै छ। अब अलिकति सशक्त नारी भएर यो समाजको एउटा यो त्यो खालको लालसना चिर्दै अगाडि बढ्नुहोला। अब तमाम दर्शकहरूले हेरिराख्नु भएको छ, तपाईँका लागि केही सहयोग जुट्नेछ भन्ने हामी आशा गर्छौँ। छोराको उपचार होस् र तपाईँको सहारा, तपाईँले सोचेको तपाईँले देखेका सपनाहरू सबै पुरा हुन नसके पनि केही हदसम्म पुरा हुनेछ भन्ने हामी पनि आशा राख्छौँ। र बेला मौकामा हामी पनि साथ रहनेछौँ, केही आवश्यक परेको परामर्श दिँदै जानेछौँ है। पहिले त 3 सालको नाक पुग्दाखेरि पनि अलिक थोरै यसरी मान्छे समाइदिनु नै हिँड्थ्यो। चलाउनु त चल्छ, त्यो यस्तो अब हामीले गरे यस्तो गर्छ, अर्को गर्न सक्दैन। कति वर्ष पुग्यो अहिले? अहिले 5 वर्ष पुरा भयो। 5 वर्ष पुरा। जस्तो के भन्नुभएको छ डक्टरले चाहिँ बच्चाको लागि, कहीँ कतै देखाउनु भयो होला तपाईँहरूले? हामीले यता इन्डिया देखाएको, यसलाई चाहिँ नसा दबाईको भन्थ्यो, अनि अपरेसन गरेपछि ठिक हुन्छ भन्थ्यो। अपरेसन गर्न चाहिँ लानु भएन? किन? पैसा थिएन, अनि उतै इन्डिया कमाउनु गएको, पहिले चेक गराएको, चेक गराउँदाखेरि त्यही भनेको थियो, अनि पछि अपरेसन गर्नु भनेको थियो, अनि यसको बुवा बित्यान गयो, अनि भएन। बुवा पनि भित्र? हजुर। 6 वर्षको बच्चा यति सानो होइन, शारीरिक रूपले खुट्टाहरू चाहिँ चलाउन सक्छन्? यति चलाउनु मात्रै टेक्न सक्दैन, बोल्न पनि सक्दैन, नै सक्दैन। बोली विकास त हुन्छ भन्दैन नि। महिना कति महिनामा जन्मेको? पुरै महिना जन्मेको। 9 महिना पुगेको हजुर।